prerequisites program in maintaining a HACCP. Hamro company ma chai HACCP lai successfully implementation garna ko lagi ke ke procedure haru, ke ke practice, ke ke process haru hamile haina follow garnu parcha, tesai lai nai hami prerequisites program bhanchum. अब जो हमें हमारे कंपनी में जो सक्सेसफुली है ना एक अप्लाई इम्प्लीमेंटेशन करने का लाइक के प्रीरिक्विजिट प्रोग्राम आ रहे हैं हमें फॉलो कर सम दो रूम अब फर्स्ट प्रीरिक्विजिट प्रोग्राम बनेगा जी गुड एग्रीकल्चर प्रैक्टिस जीएपी एंड गुड मैन्युफैक्चरिंग प्रैक्टिस जीएमपी अब यो गुड एग्रीकल्चरल प्रैक्टिस गुड मैन्युफैक्चरिंग प्रैक्टिस प्रोग्राम ले जी अब यो गुड एग्रीकल्चर प्रैक्टिस ले जी के इन्श्योर गर्छ भन्दा फेरि हाम्रो फूड हरु जी हैन क्लीन सेफ इन्भायरोमेन्टमा प्रोडक्शन भएको थियो हैन जस्तै हाम्रो प्रोडक्ट बनाउनका लागि जुन र मटेरियल त हामीले हैन एग्रीकल्चर प्रोडक्टै हामीले युज गर्ने फूड बनाउनका लागि फूड प्रोडक्ट बनाउनका लागि अब त्यो एग्रीकल्चरल प्रोडक्ट चाहिँ त्यो एग्रीकल्चर प्रोडक्ट चाहिँ अ क्लीन सेफ इन्भायरोमेन्टमा प्रोडक्शन भएको थियो भनेर चाहिँ गुड एग्रीकल्चर प्रैक्टिसले चाहिँ इन्श्योर गर्छ त्यसैगरी गुड मैन्युफैक्चरिंग प्रैक्टिसले चाहिँ अब यो गुड मैन्युफैक्चरिंग प्रैक्टिसले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ हैन क्राइटेरिया छुट्याइदिन्छ जस्तै अब त्यो प्रोडक्शन गर्ने कम्पनीको चाहिँ हैन डिजाइन कन्स्ट्रक्सन चाहिँ कस्तो हुनुपर्छ त त्यसैगरी फूड फेसिलिटीजहरूलाई चाहिँ कसरी मेन्टेन गर्नुपर्छ त्यो रिक्वायरमेन्टहरू चाहिँ इस्टाब्लिस गरिदिन्छ क्या जस्तै एउटा गुड मैन्युफैक्चरिंग प्रैक्टिसको एक्जाम्पलको लागि हामीले चाहिँ फ्याक्ट्री डिजाइन गर्दाखेरि फ्याक्ट्रीलाई चाहिँ कहिले पनि ओपन बनाउनु हुँदैन भन्छ क्या अब कहीँ खाली छ हैन हाम्रो फ्याक्ट्रीमा चाहिँ जस्तै हाम्रो जुन प्रोडक्सन गर्ने एरिया हुन्छ नि त्यसमा चाहिँ कहीँ खाली एरिया छ भने त्यसलाई चाहिँ जालीहरू लाउनुपर्छ भन्छ क्या ओपन राखेर चाहिँ हामीले मेन्युफ्याक्चरिङ गर्नु हुँदैन भन्छ क्या किन भन्दाखेरि त्यो ओपन एरियाबाट त इन्सेक्टहरू छिर्न सक्छ नि त अनि त्यो हाम्रो पछि प्रोडक्टमा होइन गएर चाहिँ हाम्रो प्रोडक्टमा चाहिँ छिर्न सक्छ त्यही भएर चाहिँ ओपन हुनु हुँदैन हाम्रो फ्याक्ट्री प्रोडक्सन प्रोसेस रन गर्ने हाम्रो जुन कम्पनीको सेक्सनहरू हुन्छ नि त्यो चाहिँ ओपन हुनु हुँदैन भन्छ क्या त्यो त डिजाइनको रिक्वायरमेन्ट भयो नि त गुड मेन्युफ्याक्चरिङ प्र्याक्टिस गर्नको लागि त्यो डिजाइनको रिक्वायरमेन्ट चाहिँ ओपन हुनु भएन यस्तो खालको रिक्वायरमेन्टहरू चाहिँ यो गुड मेन्युफ्याक्चरिङ प्र्याक्टिसहरूमा पर्छ क्या त्यसै गरी अब हामीले कसरी कन्स्ट्रक्सन गर्ने भनेर चाहिँ अब जस्तै होइन हाम्रो फ्रुट प्रोडक्सन गर्ने एरियाहरूको जुन हुन्छ नि त्यो भुइँ त्यो चाहिँ अलिकति स्लोप खालको हुनुपर्छ भन्छ पानीको पानी चाहिँ सट्ट पोख्यो भने सर्र आएर बगेर चाहिँ होइन जाने खालको हुनुपर्छ भन्छ क्या अब होइन हाम्रो ह्याक्यापले त मेन फोकस गर्ने भनेको हाम्रो फुड प्रोडक्सनको प्रोसिड्युरमा चाहिँ कहाँ कहाँ हाजाटहरू आउन सक्छ त्यसलाई फोकस गर्छ भने यदि हामीले चाहिँ अब गुड एग्रिकल्चर मेन्युफ्याक्चरिङ प्र्याक्टिस हामीले इम्प्लिमेन्ट गरेको छ होइन प्रोसिड्युर हामीले अप्नाएको छ भने अब फुड प्रोडक्सन प्रोसेसको प्रोसिड्युर त होइन त्यही पनि यसले चाहिँ अब सक्सेसफुल्ली ह्याक्यापलाई चाहिँ हाम्रो कम्पनीमा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि हेल्प गर्ने भयो नि त जस्तै हामीले चाहिँ होइन हाम्रो ह्याक्यापमा चाहिँ जतिसुकै क्रिटिकल कन्ट्रोल पोइन्टलाई चाहिँ कन्ट्रोल गरे मोनिटरिङ गरे पनि होइन अब लास्टमा फिलिङ गर्नेखेर चाहिँ स्वाट्ट बाहिरदेखि आएर किरा छिर्दियो भने त सकिहाल्यो नि त होइन त्यही भएर चाहिँ सक्सेसफुल्ली कम्पनीमा ह्याक्याप इम्प्लिमेन्टेसन गर्नको लागि गुड एग्रिकल्चरल प्र्याक्टिस गुड मेन्युफ्याक्चरिङ प्र्याक्टिस हुनुपर्छ भन्छ क्या त्यसै गरी अर्को प्रिरिक्विजिट प्रोग्राम भनेको चाहिँ सेनिटेसन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर हो क्या एसएसओपीएस भन्छ क्या यसलाई अब यो प्रोसिड्युर चाहिँ मेन हाम्रो चाहिँ सेनिटेसनसँग रिलेटेड छ क्या जस्तै हामीले चाहिँ होइन अब त्यो सेनिटेसन मेन्टेनेन्स गर्नको लागि चाहिँ कस्तो खालको क्लिनिङ प्रोसेसहरू हामीले कन्डक्ट गर्नुपर्छ होइन क्लिनिङ प्रोसेस गर्ने अब हामीले चाहिँ होइन स्टेरिलाइज गरेर ल्याएको प्रोडक्ट अनि त्यसलाई चाहिँ लास्टमा हामीले अब त्यो भाँडो होइन फोहोर भाँडोमा चाहिँ स्टेरिलाइज गरेर ल्याएको प्रोडक्टलाई हामीले होइन हालिदिउँ भने त अब फेरि त्यो त बिग्रिहाल्यो नि त कन्टामिनेसन भइहाल्यो नि त त्यही भएर चाहिँ यो अपरेटिङ प्रोसिड्युरले चाहिँ कसरी सेनिटेसन मेन्टेन गरेर चाहिँ हामीले होइन अपरेसन गर्ने भनेर चाहिँ त्यो प्रोसिड्युरहरू चाहिँ यसले आउटलाइन गर्छ क्या त्यसै गरी अर्को प्रिरिक्विजिट प्रोग्राम भनेको चाहिँ इम्प्लोइ ट्रेनिङ हो क्या हामीले चाहिँ इम्प्लोइहरूलाई चाहिँ फुड सेफ्टी प्रिन्सिपल होइन यसको इम्पोर्टेन्सको बारेमा चाहिँ हामीले ट्रेनिङ दिनुपर्छ क्या अब त्यही कामदारहरू हो नि त कम्पनीमा काम गर्ने भनेको त कामदारलाई केही फुड सेफ्टी प्रिन्सिपलको बारेमा ज्ञानै छैन भने त अब उनीहरूले हेल्थ चेकराइ गरिदिन्छ नि त जसको कारणले अब त्यहाँदेखि होइन यस्तो कामदारले होइन इन्भल्भ भएर बनेको प्रोडक्टहरूमा हजारहरू आउन सक्छ फुटबल इलनेसहरू आउन सक्छ त्यही भएर चाहिँ हामीले इम्प्लोइलाई चाहिँ फुड सेफ्टी प्रिन्सिपलको बारेमा होइन यसको इम्पोर्टेन्सको बारेमा चाहिँ हामीले चाहिँ ट्रेनिङ दिनुपर्ने हुन्छ क्या त्यसै गरी अर्को प्रिरिक्विजिट प्रोग्राम भनेको चाहिँ पेस्ट कन्ट्रोल हो क्या अब यो पेस्ट कन्ट्रोलमा चाहिँ अब यो पेस्ट कन्ट्रोलमा चाहिँ होइन हाम्रो फुड प्रोडक्सनमा होइन त्यसै गरी स्टोरेज एरियामा हुने पेस्टहरूलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्न सकिन्छ कसरी घटाउन सकिन्छ त्यसको प्रोसिड्युरहरू चाहिँ हुन्छ क्या
जस्तै मैले अघि एउटा एक्जाम्पल भनिहालेँ, डिजाइनिङ गर्दाखेरि चाहिँ हामीले होइन सबतिर हामीले क्लोज इन्भाइरोमेन्टमा चाहिँ हामीले प्रोडक्सन गऱ्यौँ, हामीले प्रोडक्सन गर्ने ठाउँको डिजाइन चाहिँ क्लोज इन्भाइरोमेन्ट गऱ्यौँ भने बाहिरदेखि किराहरू आउँदैन, कम्पनीमा छिर्दैन फ्याक्ट्रीभित्र, होइन यो पनि एउटा पेस्ट कन्ट्रोलै हो नि त। त्यसै गरी अब भित्र अलिकति होइन मुसासुसा पनि छिर्न सक्छ नि त, त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यही प्रोसिडियरहरूको क्या पेस्ट कन्ट्रोल भनेको। त्यसै गरी अर्को प्रिरिक्विजिट प्रोग्राम भनेको हामीले रेकर्ड किपिङ गर्नु पऱ्यो। हामीले चाहिँ सबै ह्याकएपको एक्टिभिटीलाई चाहिँ मोनिटरिङ गरेर आएको रेकर्डहरू हुन्छ नि, त्यसलाई चाहिँ हामीले रेकर्ड गरेर राख्नुपर्छ क्या, त्यसलाई चाहिँ बेला बेला अडिट गर्दै गर्नुपर्छ क्या। जस्तै होइन कुनै पनि एउटा डेटमा प्रोडक्सन गरेको ब्याचमा चाहिँ सब होइन डिफेक्ट आयो अरे, अब त्यो ब्याचमा चाहिँ किन डिफेक्ट आयो भनेर हामीले थाहा पाउनको लागि त अब त्यो दिन प्रोडक्सन गर्दाखेरि त्यो मोनिटरिङ गर्दाखेरि आएको डाटाहरूलाई रेकर्ड गरेर राखेको छ भने त्यो रेकर्ड हेरेर चाहिँ कहाँ चाहिँ डिफेक्ट भएको थियो त, हाम्रो प्रोडक्सन प्रोसेसमा कहाँ डिफेक्ट आएर चाहिँ हाम्रो प्रोडक्टमा डिफेक्ट आयो भन्ने त हामी त्यो हेरेर थाहा पाउँछौँ नि त डाटाहरू। त्यही भएर चाहिँ हामीले रेकर्ड किपिङ गर्नुपर्ने हुन्छ क्या। अब यही प्रिरिक्विजिट प्रोग्रामहरू चाहिँ हामीले होइन फलो गऱ्यौँ भने चाहिँ हाम्रो कम्पनीमा चाहिँ ह्याकएप सक्सेसफुल्ली इम्प्लिमेन्ट हुन्छ क्या।